समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। नयाँ वर्ष 2079 सालको सुखद अवसरमा सम्पूर्ण नेपाली आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति एवं समृद्धिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। 2079 साल तीनै तहको चुनाव हुने निर्वाचन वर्ष देशको राजनैतिक इतिहासमा महत्त्वपूर्ण वर्ष हुनेछ। यो वर्ष सबै नागरिकले आफ्नो संविधान प्रदत्त मताधिकार प्रयोग गरी निर्वाचन सफल बनाउन, मुलुकलाई लोकतान्त्रिक विधिबाटै समृद्धिको दिशामा अघि बढाउने अवसरका रूपमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको वर्ष बन्न सकोस् भन्ने कामना गर्दछु। गत वर्ष श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा मैले वैदेशिक रोजगारी व्यवस्थापन, आन्तरिक रोजगारीको प्रवर्धन, सेवा प्रवाहमा सुधार तथा सामाजिक सुरक्षाको क्षेत्रमा गरेका प्रयासहरूले यो क्षेत्रलाई समृद्ध बनाउन आधार निर्माण गरेको छ। नयाँ वर्ष 2079 सालमा पनि यहाँहरूबाट निरन्तर हौसलापूर्ण साथ सहयोग र सद्भाव पाउने विश्वास व्यक्त गर्दै पुनः शुभकामना व्यक्त गर्दछु। धन्यवाद। वैश्विक रोजगारमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई आफूलाई अप्ठ्यारो पर्दाखेरि पनि मातृभूमिलाई समस्या पर्दा जसरी हामीलाई सहयोग चाहिँ गरिराख्नु भएको छ, त्यो उहाँहरूको सहयोग हामीले बिर्सेका छैनौँ। हामीले उच्च प्रशंसा गर्नैपर्छ उहाँहरूको सहयोगको लागि। र अहिले पनि खासमा भन्यो भने समस्या मुक्त त छैन हाम्रो देश, र उहाँहरूको सहयोग आगामी दिनहरूमा पनि निरन्तरता रहनेछ भन्नेमा म विश्वस्त छु। वैदेशिक रोजगार बोर्डले खास गरिकन अब वैदेशिक रोजगारीको सिलसिलामा बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र उहाँका परिवारहरूको हकहितका लागि काम गरिरहेका छौँ। हामीले सचिवालयबाट प्रदान गर्ने हाम्रा सेवा सुविधाहरू सरल र सहज ढङ्गले प्रदान गर्ने सिलसिलामा यो सबै हाम्रा सेवाहरू अनलाइन मार्फत प्रदान गर्ने काम सुरु गरिसकेका छौँ। हामीले अब चाहिँ यो नयाँ वर्ष नयाँ 79 सालदेखि स्वदेशमै चाहिँ बसेर म केही गर्छु अब भनेर फर्किनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई समेत लक्षित गरेर अनलाइन मार्फतै चाहिँ सकभर उहाँहरूलाई चाहिँ पुनर्एकीकरणका कार्यक्रमहरूलाई सेवा दिने उद्देश्यले यो पनि अनलाइन मार्फत नै गर्ने गरेर काम अगाडि बढाएका छौँ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र वैदेशिक रोजगारबाट सिकेका सिप ज्ञान अनुभवहरूलाई चाहिँ प्रयोग गरेर र स्वदेश फर्किएपछि स्वदेशको आर्थिक समृद्धिमा उहाँहरूले उच्च योगदान पुर्याउनु हुनेछ आगामी दिनहरूमा भन्ने समेत मैले चाहिँ त्यो अपेक्षा लिँदै पुनः एकपटक चाहिँ वैदेशिक भूमिमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा बोर्डका सदस्यज्यूहरू, मन्त्रालयका माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत सम्पूर्ण हाम्रा निजी क्षेत्रका व्यवसाय मित्रहरू, गैर सरकारी संस्था लगायत यहाँको चाहिँ सञ्चारकर्मी, यहाँहरू पनि हाम्रो चाहिँ पार्टनर, मिडिया पार्टनर हुनुहुन्छ। सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा म नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। वैदेशिक रोजगार बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम रोजगार हाम्रो सरकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी रोजगारीका कुरा गर्छौँ। नामबाटै पनि यहाँले थाहा पाइसक्नुभयो। रोजगारीमा पनि हामी दुई थरी रोजगारीको कुरा गर्छौँ। एउटा स्वदेशभित्रैका रोजगारी अनि स्वदेश बाहिरका अर्थात् विदेशका रोजगारीका कुरा गर्छौँ। र हामी भन्ने गर्छौँ सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, रोजगारीको लागि विदेश गइरहनु पर्दैन। तर विदेश जानै छ भने धेरै कुरामा ध्यान दिएर विचार गरेर सिपसिकेर मात्रै जाउँ। अनि अर्को कुरा पनि भन्छौँ हामी यो कार्यक्रममा कि यदि विदेश गएर फर्किएको कुनै व्यक्ति हुनुहुन्छ भने उहाँले विदेशमा कमाएको पुँजी अनि सिपलाई प्रयोग गरेर यही नै स्वरोजगारी अपनाउनु भयो, उद्योग धन्दा सञ्चालन गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। यदि फेरि पनि विदेश जाने मनस्थिति बनाइयो भने हामी न यताको न उताको पनि हुन सक्छौँ। त कार्यक्रममा आज हामी त्यस्तै केही उदाहरणहरू पेश गर्दैछौँ। दुईवटा कथाहरू, दुईवटा प्रयासहरू आज हामी प्रस्तुत गर्दैछौँ। हामीले सुरुवात मेसिनरी चिजबाट सुरुवात गरेको हो। जस्तै हामीले सुरुमा यो कम्पनीमा इस्टाब्लिस गरेदेखि हामीले 20,000 लिटरको एउटा लिकर्स र स्टोर गर्ने ट्याङ्कीबाट उत्पादन गऱ्यौँ। त्यसपछि त्यो गरेको लकडाउन लगत्तै लकडाउन भयो। लकडाउन भइसकेपछि हामीले वैशाखको 12 गते यो काम हस्पिटलको फर्निचरहरू उत्पादन सुरु गर्ने त्यो तरिकाले लाग्यौँ। र आजका दिनहरूमा काम गर्दै गर्दा कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ। सबै कुराहरूलाई निहालेर हेर्दा आजको यो दिनसम्म पुग्दा हामी जोस् फुल सेटिस्फाइड त अहिले पनि छैनौँ होइन। हुनुपर्ने जति हुनुपर्ने त्योसम्म पुगेका छौँ। मेसिनरी चिजहरू हस्पिटलको सामानहरूमा नर्मल बेडदेखि लिएर आइसियु बेडहरू, ओटी अपरेसन थिएटरमा चाहिने ओटी टेबल, ओटी लाइटहरू र अरू इन्स्ट्रुमेन्टहरू बनाइरहेको छौँ। र मेसिनरी सामानहरूमा कृषिजन्य सामानहरू उत्पादन गरिरहेको छौँ अहिले हामीले। बेड लगायत हामीले हस्पिटलमा चाहिने फर्निचर लगभग सम्पूर्ण सामानहरू हामी उत्पादन गर्ने र 270 आइटमहरूमा कस्तो खालको उहाँहरूको हस्पिटलमा डिमान्ड हुन्छ त्यो अनुसारको हामी सामान उत्पादन गर्छौँ। क्वालिटीमा हामीले कसरी मेन्टेन गरिरहेको छौँ भनेपछि पेन्टको लागि हामीले अरूले इनामेलहरू पेन्टहरू युज गरिरहेको छ भने हामीले पाउडर कोटिङहरू युज गरिरहेको छ। त्यो कस्तो पेन्ट हो भने जो हामी पाउडरलाई गन गरेर हाम्रो पाउडर कोटिङ भट्टीमा जान्छ। त्यो 180 डिग्री टेम्परेचरमा त्यो पाउडर मिल्ट भएर उसमा यो प्लास्टिक कोटेज जस्तो हुन्छ कि त्यो चप्किन्छ। त्यसमा त्यो चप्क्यो भने ब्याक्टेरिया रहित हुन्छ। त्यो भयो भनेपछि हामीले क्वालिटीमा धेरै कुराहरू इम्प्रुभ, त्यो तरिकाको इम्प्रुभ हुन्छ। अरू इनामेल पेन्ट खुइलिएर जान्छ भने यो जाँदैन। त्यो भयो। अनि अरू कुराहरूमा हामीले मेसिनहरू CNC मेसिनहरू अहिले अर्डर दिइसकेको छ र त्यो आयो भनेपछि अझै हामीले जति अहिले क्वालिटी दिएको छ र त्यसको फार बेटर हामी क्वालिटी दिन सक्छौँ र मास प्रोडक्सन पनि गर्न सक्छौँ। हाम्रो मार्केट अल नेपाल नै हो अहिले र इन्डियाबाट पनि इन्क्वायरीहरू आएकै हुन्छ र सामानहरू उहाँहरूले मागिराख्नु भएको हुन्छ। तर हामीले कस्तो भने अब हामीले नेपालमै उत्पादन पुर्याउन सकिरहेको छैन, डिमान्ड पुर्याउन सकिरहेको छैन। अर्काको देशमा अहिले दिएर पनि हामीलाई त्यति फ्रुटफुल छैन। त्यो भएको हुनाले हामीले बाहिरको देशलाई दिएको छैनौँ र नेपालमा जहाँ अर्डर छ त्यो ठाउँमा हामीले मिस गरेका छैनौँ र त्यो ठाउँमा पुर्याइदिएका पनि छौँ। हामीले दुर्गममा डोल्पासम्म प्लेनमा ढुवानी गरेर पठाएका छौँ र यता धुलीखेल दोलखा र पश्चिमतिर सबै पहाडी जिल्लाहरूमा लगभग सबै ठाउँमा हामीले सामान पुर्याइरहेका छौँ। नयाँ उद्योग हामी चाहिँ एक्कासी युवाहरू गरौँ भनेर एउटा जोस जागरमा एउटा हौसला जागेर हामी चाहिँ अब स्वदेशमै उत्पादन गर्नुपर्छ र स्वदेशी उत्पादन नै गऱ्यो भने चाहिँ हामी उद्यमी बन्न सकिन्छ र देशको लागि पनि टेवा पुग्छ र विदेशी पुँजी पनि रोक्न सकिन्छ भन्ने उद्देश्यले हामी यो कम्पनी गरेको। र अरू बाँकी धेरै नेपालमा कम्पनीहरू त छ, तर यो कम्पनीहरू चाहिँ यो सामग्रीहरू उत्पादन गर्ने कम्पनी नभएको हुनाले यो व्यवसाय गर्दाखेरि ठिक होला भन्ने सोचका साथ हामीले व्यवसाय सुरुवात गऱ्यौँ र
र कम्पनी खोल्ने क्रममा चाहिँ अब धेरै सिक्दैछौँ गर्दैछौँ होइन। अब अहिलेसम्म हामी यो स्टेजमा आएको छौँ। हाम्रो बार हामीले भन्ने गरेको छ, हामी चाहिँ नेपालको व्यापारीहरूसँग लड्नु परेको छैन। हामी छिमेकी ठुला महान राष्ट्र भारत र चाइनासँग हामीसँग लड्नु परेको छ, उनीहरूको रेटसँग लड्नु परेको छ, उनीहरूको क्वालिटीसँग लड्नु परेको छ। विविध कारणहरू छ, तर हामी चाहिँ अहिलेसम्म टिकिरहेको छौँ र भविष्यमा सफल पनि हुन्छौँ। लगभग हामी 80% त हामीले सोचेअनुसारको काम गरिसक्यौँ। अझै हामी 20% बाँकी छ। त्यो 20% काम गर्न सक्यौँ भनेपछि हामी चाहिँ पूर्ण रूपमा सफल हुन्छ भन्ने हाम्रो फ्याक्ट्रीभित्र चाहिँ हामीले 27 जनालाई प्रत्यक्ष रोजगार दिइरहेको अवस्था छ र फ्याक्ट्री बाहिर प्रशासनिक मार्केटिङको लागि हामी अरू 4-5 जना स्टाफहरू एक्स्ट्रा छ र हामी 2 जना गरेर पनि लगभग 2 जना अब 10 जना भनौँ ल 27 त 37 जना टोटल हामी चाहिँ यसरी यो फ्याक्ट्री एउटा युनाइटेड एग्रो इन्जिनियरिङले चाहिँ कर्मचारीहरू पालिरहेको छ र स्वदेशी उत्पादन भएको हुनाले हामीले पनि पहिला चाहिँ अब यो कम्पनीमा अब नेपालको खासै क्षमतावान मान्छेहरू अर्के हेल्परहरू अब या त वर्करहरू नपाउने स्थिति भएको हुनाले इन्डियाबाट ल्यायौँ र इन्डियाबाट 15 जना हामी चाहिँ प्रत्यक्ष तपाईँको यो सक्षम उहरू स्टाफहरू ल्याएको कारणले त्यहाँ अब उनीहरूबाट सिकाएर अहिले चाहिँ हामी चाहिँ इन्डियाको मान्छेहरू हामी 2-3 जना मात्रै हुन्छ र नेपाली मान्छेहरू सिकिरहेको छ। स्थानीयलाई चाहिँ हामीले जोड दिएको छौँ, नेपालीलाई रोजगार दिइरहेका छौँ। मेरा लक्ष्य है जो इन्हीं लड़कों को, और हम लोग का तो लक्ष्य है 100 तकरीबन स्टाफ रखने के लिए यूनाइटेड एग्रो में 100 लड़का का रोजगार हम देंगे, जो हमारा लक्ष्य है। नेपालीहरू अर्काको देशमा गयो भने अब त्यही हुन्छ नि, नर्मल कुराहरू म इन्भल्भ भएर आफ्नो लाइफहरू त्यसरी नै एक्सप्लेन गरिरहेको हुन्छ। त्योभन्दा हामीले आफ्नै नेपालमा बसेर रोजगार गऱ्यौँ र हामीले सानो उद्योग लगायौँ भनेपछि हामीले आफू फ्यामिलीहरूसँग बस्ने पनि एउटा माहौल भयो र अरूहरूलाई रोजगार पनि दिन सकियो। अनि त्यसपछि हाम्रो अर्को के छ भने बाहिर गएर पनि हजुरको बस्ने कति वर्ष, 2-4 वर्ष, 5 वर्ष, 6-7 वर्ष त्यही नै हो। पछि बुढेसकाल लागिसकेपछि 40 कटिपछि त हामीले के को लागि दुःख गर्ने, भोलिका केही उसको लागि होइन, पैसाकै लागि दुःख गर्ने हो। पैसा छैन, सन्तुष्टि छैन भनेपछि किन बाहिर गएर काम गर्ने, नेपालमै गऱ्यौँ भनेपछि होला आज नहोला भोलिका दिनमा त केही न केही राम्रो हुँदै जान्छ नि त। त्यो भएको हुनाले मेरो भनाइ के हुन्छ भने अब विदेशमा जानुभन्दा नेपालमै त्यो पैसाले नेपालमै सानो उद्योगहरू लगाएर बिजनेस गऱ्यो भनेपछि अवश्य पनि राम्रै होला। म पनि विदेश गएको भए सायद मैले पनि यो कस्तो हुन्थ्यो, म विदेश गएको भए जान्थेँ होला, तर म विदेश गएँ भनेपछि मलाई त्यहाँ भित्रका काम गर्ने 2-4 जनाले भन्दा अरूले चिन्दैन, नेपालको कसैले छिमेकीले पनि चिन्दैन। किनभने अहिले म त काम पनि गरिरहेको छु, दुनियाँसँग कन्ट्याक्टमा पनि छु होइन। त्यो भएको हुनाले सबैतिर एउटा कुरा पैसा पनि भयो होइन, र पब्लिक रिलेसन पनि सबैसँग एउटा केही समस्या पर्दा ल हजुर यस्तो गरिदिनु पऱ्यो भन्दा उहाँहरूले नै भन्न सक्नुहुन्न, किनभने एउटा रिलेसन पनि नेपालमा बसिसक्यो भने रिलेसन हुन्छ, एउटा म्यासेजहरू राम्रो जान्छ। हामी 2 जना पार्टनरहरूको सोच के छ भनेपछि युवाहरू हाम्रो टार्गेटै के हो भने स्वदेशी उत्पादन गर्ने र बेरोजगार भइरहेको नेपाली युवाहरूलाई चाहिँ रोजगार दिने र उनीहरूलाई दक्ष जनशक्ति बनाउने हाम्रो लक्ष्य हो। र विदेशी राख्नु भएको छ, युरोप, अमेरिका, गल्फ या त अरू देशमा गइरहेको युवाहरूलाई मैले बार भट्टी गरिरहेको छु, तपाईँहरू विदेश त जानुहुन्छ, सधैँ त विदेशले पुग्नेवाला छैन। तर हामी जस्तो मान्छेहरूले यहाँ रोजगार यसरी दिइरहेको छ र हामीसँग आउनुहोस्, हामी रोजगार पनि दिन्छौँ र सुरुवातबाट तपाईँको एउटा सक्षम व्यक्ति बनाउँछौँ र भविष्य तपाईँको निर्धारण गर्छौँ कि हामी चाहिँ नेपालमै रोजगारको अवसर पाएको छौँ र रोजगारमै हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा र हाम्रो रोजीरोटी हाम्रो बालबच्चा यहीँबाट पाल्न सक्छौँ भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसको कुरा तयार हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई ढुक्क बनाउन चाहन्छौँ। र विदेशी रहेको युवाहरू अब केही छैन नेपालमा, अब उहाँहरूको के छ भनेपछि सरकारले केही गरेको छैन, हामी बेरोजगार छौँ भन्ने सरकारको मुख मात्रै ताक्ने होइन कि आफू पनि गर्न सक्नुपर्छ र आफूले पनि अब रोजगार भनेर त हुँदैन, आफूले केही न केही गर्छु भने एउटा माइन्ड मेकअप चाहिँ गर्नु पर्यो र बाँकी चाहिँ गरेपछि तर यस्तो सोधे सानो चिजबाट नेपालमा धेरै उद्योगहरू सम्भावना धेरै भएको ठाउँ छ, केही पनि उद्योग छैन,
केही चिज गरौँ भने पनि सक्सेस हुन सकिन्छ, तर सोच बनाएर आँट गरेर चाहिँ त्यो गर्न सक्ने स्थिति आयो। र विदेशी युवाहरूलाई के भन्छ भने यदि सिपमै जानुहुन्छ भने सिपमा विदेशमा जानुहोस्, सिप सिकेर जानुहोस् र उताबाट भएको सिपलाई नेपालमा प्रयोग गर्नुहोस् र तब नेपालको युवाहरू विदेशी रोकिन्छ। र एकजना हामी 2जना मान्छेले अहिले 37जना मान्छेलाई रोजगार दिन सकेका छौँ भनेपछि तपाईँहरूले पनि त्यो स्थितिमा ल्याउन सक्नुहुन्छ। या त तपाईँले एउटा केही उद्योग धन्दा या त व्यवसाय गर्नु भएछ भनेपछि तपाईँले 2जना 3जनालाई गर्नु भने तपाईँले 1जनाले 3जना 4जनालाई रोजगार दिनुहुन्छ भनेपछि हामीलाई चाहिँ नेपालमा बेरोजगारको सम्भावना हट्छ, समस्या हट्छ भन्ने हाम्रो मान्यता हो। हामी सन्तुष्टि छौँ सर। अब हामी चाहिँ यो जुन युनाइटेड एग्रो इन्जिनियरिङमा अब सुरुमा त अलिकति गाह्रो थियो, तर एउटा कुरा के छ, हामी अहिले तुरुन्तै पैसाको मुख हेरेको पनि छैनौँ। एउटा त हामीले सोच के बनाएको छ भनेपछि अब हामी नेपाली नागरिकले गर्नुपर्ने देशको लागि कर्तव्य हामीले पुरा गरेका छौँ। 37जना मान्छेहरूलाई रोजगार दिएका छौँ प्रत्यक्ष, र अझै पनि हाम्रो 200जना मान्छेलाई रोजगार दिने हाम्रो लक्ष्य छ। र उत्पादन बढेसँगै हामी चाहिँ त्यसरी बढाउँछौँ र मेसिनहरू पनि थपिरहेको छौँ। र अहिले अब पैसा भन्दा पनि अब विदेशी पुँजी विदेश जान रोकिरहेको छ। हामीले केही न केही कन्ट्रोल गरेका छौँ र युवाहरूलाई स्वदेशमै उत्पादन दिन सकेका छौँ। युवाहरूमा पनि हामीले पुरुष मात्रै होइन कि महिलाहरूलाई पनि दिनुपर्छ भनेर हामीले केही नै भने 7-8जना महिलाहरूलाई पनि रोजगार दिएका छौँ। तर खुसी लाग्छ। अहिले पैसा भन्दा पनि पैसा त पछि कमाइन्छ, आफ्नो बेस बनायो भनेपछि। र बाँकी चाहिँ हामीले यो नेपाल जस्तो ठाउँमा बेरोजगार युवाहरूलाई चाहिँ हामीले रोजगार दिइरहेका छौँ। खुसी लाग्छ। त सतीश र सुरेशको यो प्रयास साँच्चै लोभलाग्दो छ। अहिले धेरै उचाइमा पुगिसकेका छन्, सफल भइसकेका छन् हामी भन्दैनौँ सतीश र सुरेश, तर इच्छा शक्ति निकै नै दृढ छ अनि मेहनत निकै नै गहिरो छ र अझै धेरै कामहरू गर्ने भनेर योजनाहरू बनाउनु भएको छ उहाँहरूले। ती योजनाहरूको विषयमा, ती कुराहरूको विषयमा पनि हामी क्रमशः कार्यक्रममा जानकारी दिँदै जानेछौँ, किनभने हामीले यस्तै कथाहरू खोज्ने गरेका छौँ यो कार्यक्रममा। त अब भने अर्को एकजना युवाको कथा हेरौँ। म 2002 को डिसेम्बरमा यहाँदेखि कोरिया गएँ। कोरिया गएपछि सुरुमा अब हाम्रो भिजा भनेको D3 हुन्थ्यो, डेन्जर, डर्टी एन्ड डिफिकल्ट भन्थ्यो। त्यो अनुसार हाम्रो लेबरको राइट केही पनि हुन्थेन, अधिकार हाम्रो केही पनि हुन्थेन। अब यहाँदेखि पठाइदियो यहाँको मेन पावरले, अनि उहाँको मेन पावरले रिसिभ गर्यो, कम्पनीहरूमा पठाइदियो, त्यहाँ गएर काम गर्नुपर्ने। अब यहाँभन्दा हावापानी चिसो, अब उमेर पनि 22 वर्षमा गएको हुँ म, गाह्रो भयो सुरुमा। त्यहाँ गएर 15 महिना जति नै एउटा फ्याक्ट्रीमै गएँ, एडजस्ट भइयो, अलिअलि बानी पऱ्यो। सुरुमा म गाडीको पार्ट्सहरू बनाउनेमा थिएँ। त्यहाँ चाहिँ यो ढाडको प्रब्लम भयो मलाई। हाम्रो नेपालीहरूले के हुन्छ, काम गर्ने तरिका हामीलाई थाहा हुँदैन कि, जस्तो न हाम्रो खाने ठेगान हुन्छ, न सुत्ने, न बस्ने, न सामानै उचाल्ने। त्यसले गर्दाखेरि चाहिँ मलाई अलि दुःख भयो ढाडको समस्याहरू भएर। त्यसपछि म कम्पनी चेन्ज गरेँ। यो स्केलहरू बनाउने हुन्छ प्लास्टिकको, त्यो बनाउने काम मैले गरेँ 1.5 वर्ष जति। अब नेपालमा ऋणधन गरेर कोरिया गइयो, केही कमाइयो, तिरियो। त्यही क्रममा मलाई कोरिया नैसँग भेट भयो भनौँ, जो मेरो श्रीमती हुनुहुन्छ उहाँसँग। अनि उहाँसँग भेट भइसकेपछि अब विवाह गर्ने, तर कोरिया केही वर्ष मात्र बस्ने। मेरो योजना 10 वर्ष जति बस्ने थियो, तर त्योभन्दा अगाडि नै हामी चाहिँ अब दिन उमेर हुँदैखेरि बरु नेपाल जाउँ, स्ट्रगल गरौँ, सफल भइएला नभइएला केही होला, आफ्नो ठाउँमा छ। उमेरै हुँदाखेरि आउनु पाइयो, रिटर्न आएर कोरिया गरेर केही गर्न त सकियो। उमेर पाकेर गइसकेपछि त केही पनि गरिन्न, अब दिमागले पनि काम गर्दैन। त्यो भएर म 2013मा 13मा नेपाल आएँ। नेपाल आइसकेपछि यो एसएच स्टिल उद्योग, सुरुमा एल्युमिनियमका झ्याल ढोकाहरू बनाउने सुरु गरियो हैन। अनि श्रीमती पनि कोरियाकै सरकारी जागिर थियो, उनले त्यो जागिर सुरुमा आउँदाखेरि चाहिँ छुट्टीमा आइन्। जस्तो एउटा बच्चा भयो, 3 वर्ष छुट्टी भयो, अर्को बच्चा भयो, अर्को 3 वर्ष एड भयो। श्रीमान वैदेशिक रोजगार भनौँ न, विदेशमा भएपछि अरू 2 वर्ष पाइने भयो, केही भयो समय। त्यसपछि चाहिँ उहाँले पनि आफै रिजाइन दिनुभयो।
श्रीमतीले पनि रिजाइन दिइन्। अहिले यहाँ आएर बसिसकेपछि म कोरियामै हुँदा अब यो कम्पनीको घरहरू बनाउने कामहरू गरेँ। कम्पनीहरूको घर बनाउँदै गर्दा घरहरूको इन्टेरियरहरू पनि गरियो। त्यसमध्ये मलाई सबभन्दा मन परेको भनेको नेपालमा यो ढोका गर खोले भनेपछि वन विनाश पनि रोकिने। अब जवानीभरि विदेशमा बिताइयो, केही सिप लिएर जाउँ त देशमै। त्यो सिकेर अब म नेपालमै केही गर्छु भनेर साउजीलाई पनि कुरो अनुरोध गरेँ। अनि उहाँले नै आफ्नो साथीको कम्पनीमा लएर यो ढोका बनाउने ठाउँमा लगाइदिनु भयो। म 6 महिना जति त्यहाँ गरेपछि त्यो फ्याक्ट्रीबाट अनि अब नेपाल जानु पर्यो, अब गरिन्छ भनेर नेपाल आएँ। 2030मा आएँ। 30मा आउँदा अब पैसा पनि त्यस्तो, मेरो फ्यामिली एकदम धनी फ्यामिली पनि होइन, हामीसँग पैसा पनि एकदम जस्तो यहाँ सुरुमा आउँदा विदेशी बिहा गरेको पैसा थुप्रो होला त्यो पनि थिएन मसँग। सामान्य पैसाबाटै ब्याङ्कसँग सहकार्य गर्दै सुरु गरेँ। सुरुमै ढोका फ्याक्ट्री गराउन चाहिँ हाम्रो सम्भव थिएन। त्यो भएर मैले एल्युमिनियमको झ्याल रेलिङहरू बनाएँ। अनि त्यसपछि यो एरियामा कुर्सीको उद्योग थिएन, कुनै पनि थिएन। अनि पहिलोचोटि मैले यहाँ कुर्सीको फ्याक्ट्री खोलेँ। त्यो चलाएँ, 5-6 वर्ष चलाइसकेपछि चाहिँ अब ममा पनि केही अनुभव भयो, नेपाली भनौँ न यहाँ अलि भिज्न पाइसकेपछि मैले यो ढोकाको काम सुरु गरेको अहिले 3 वर्ष भयो। अब सामान्य काम भनौँ, कप उठाउने काम पनि अर्काले गरिदिन्थ्यो कि अनि मान्छेको अगाडि साउ जस्तो देखिन पर्यो भन्ने। अब यो किसिमको भावनाले गर्दा के भयो, कामदारलाई श्रम गर्ने हामीले होइन, ऐस आराम गर्ने साउले, उसले पनि मौका छोपेर बस्न सुरु गर्छ। कतिखेर यसलाई ढालुला त। अब साउले पनि उसलाई पनि दृष्टिले हेर्छ। एउटा यो सुधार हुनु पर्यो। अर्को कुरा, साउ भइसकेपछि त्यो उद्योग यस्तो साना उद्योग है, ठुल्ठुला उद्योगमा के हुन्छन् थाहा भएन। साना उद्योगको केसमा यसको सबै काम कदेखि ज्ञसम्म काम साउलाई अनुभव हुनु पर्यो। यो चाहिँ हामी कोरिया गएकोहरूलाई थाहा छ। उहाँको साउजीहरू प्रायः जस्तो परे पनि अगाडि गरिहाल्ने काम थाहा छैन। फ्याक्ट्रीको काम कुनै साउलाई आफ्नो कामको बारेमा ज्ञान छैन भने लाज हुन्छ। नेपालमा के हुन्छ, काम गरेपछि लाज मान्छ। एउटा यो समस्या छ। अब यो चाहिँ सुधार हुनु पर्यो। र लगभग ब्याङ्कको मेरो गरेर जग्गा छोडेर 12 करोड जति इन्भेस्ट गर्छु। विदेशमा जो पनि साथीभाइ हुनुहुन्छ, जस्तो मेरो एउटा अनुरोध के छ, भावनामा बगेर चाहिँ उद्योग चलाउनु भएन। उसलाई भित्र मनबाट हुनु पऱ्यो कि मैले अन्तरात्मादेखि आउनु पऱ्यो कि म एउटा उद्योग कम्पनी खोल्छु, चलाउँछु, त्यहीँ काम गर्छु, यही मेहनत म नेपाल गएर पनि गर्छु। त्यो हुनु पऱ्यो एउटा कुरा। अर्को चिज, अब आफूले के गरिन्छ त्यो विदेशमा, त्योसँग रिलेटेड काम हुनु पऱ्यो नेपालमा। अब त्यसलाई नेपालीकरण गर्नु पऱ्यो कि जस्तो कोरियामा छ त्यस्तै त मैले यहाँ सक्दैन, हुँदैन। अब त्यो बारेमा बुझ्नु पऱ्यो। अलिक पूर्व तयारी लिएर आउँदा राम्रो होला, नत्र अन्दाजको भरमा प्लान ठुल्ठुलो गराउने, मेहनत नगर्ने, त्यस्तो किसिमले गर्दाखेरि धेरै साथीभाइहरूको पैसा डुबेको छ। सुरु गर्नुहुन्छ उहाँहरूले व्यवसाय, चलाउन सक्नुहुन्न। त्यो हुनाले उहाँहरू विदेशमै बस्दाखेरि आफूले जे गर्नमा, रेस्टुरेन्ट गर्न मन लाग्छ त्यसको अनुभव उहीँदेखि लिने, उद्योग गर्न मन लाग्छ त्यसको अनुभव उहीँ लिने। मेरो केसमा पनि म ढोका बनाउने कम्पनीको घर यिनीहरू सब म आफैले बनाएँ। आखिर म पढेको पनि छैन, एसएलसी पास छु है। तर मलाई के भयो, म नेपाल गएपछि कम्पनीको घर मैले नै बनाउनु पर्छ। कामहरू केही ढोकाहरू बनाउनु पऱ्यो भने मेरै हातमा सिप हुनु पऱ्यो। अहिले मैले जति पनि यहाँ वर्करहरू छ सबैलाई मैले आफूले काम सिकाएँ। यसले गर्दाखेरि वर्कर र म बिच समस्या चाहिँ छैन। हामीमा खासै त्यो वैरभाव चाहिँ छैन। साथीभाइ जस्तै म पनि सँगै बस्छु, सँगै काम गर्छौँ। मलाई पनि सहज भएको छ। अब उनीहरूलाई पनि सहजै भएको होला भन्नु पर्यो है। त्यो किसिमको चाहिँ सोच लिएर विदेशबाट आएर गऱ्यो भने नेपालमा अवसर चाहिँ धेरै छ। सबै हामीले आयात गर्छौँ, यहाँ त छैन। विदेशमा बनेर आउनुभन्दा त यहीँ उत्पादन गरेको चिज त सस्तो पर्छ, राम्रो पनि हुन्छ, मान्छेलाई विश्वास पनि हुन्छ नेपालमै बनेको भन्ने। त्यो उनीहरूले विदेशमा बसेर आउनेहरूले चाहिँ आफ्नो भनौँ न मानसिक रूपले नै तयारी हुनु पर्यो। यो होइन कि
अहिलेसम्म मैले काम गरेँ, कामदार भएँ। भोलि म नेपाल जान्छु र म साहु बन्छु। म साहु भइसकेपछि चाहिँ अब ऊ सिङ पुच्छर पलाए जस्तो बिहा त्यस्तो सोच्छ भने चाहिँ नगरे भयो। म हिजो वर्कर थिएँ नेपालमा पनि, म एउटा कामदारै हुँ, जस्ट एउटा पोस्ट चाहिँ साहुको भयो कि त्यो किसिमले सोचेर आएर गर्ने भने उहीँको जस्तो श्रम गर्ने केही पुँजी पनि कमाइएको हुन्छ, अपर्च्युनिटी धेरै छ। अब म एकजना नेपालमा आउनाले प्रत्यक्ष यहाँ काम गर्ने हाम्रो 65-70 जना छन् भने मेरो डिलरहरू गर्ने छन् नेपालभरि। तिनीहरू गर्दाखेरि अर्को 50-60 जनाले त रोजगार पाछ नि। हजुर दर्शकवृन्द, यी दुवैवटा कथाहरूबाट हामी के बुझ्छौँ भने हामीले गर्न चाह्यौँ भने स्वदेशमै पनि राम्रो उन्नति गर्न सक्छौँ। कुनै पनि नयाँ काम गर्दा चुनौती पक्कै पनि आउँछ। ती चुनौतीलाई सामना गर्दै अगाडि बढ्नु नै वास्तवमा सफलताको बाटोतिर लम्किनु हो। सतीश र सुरेशको त्यो प्रयास अनि अर्का युवाको यो प्रयास, यी दुवैवटा प्रयासहरूले हामीलाई त्यही प्रेरणा दिन्छन्, त्यही सन्देश दिन्छन्। त्यसैले हामी फेरि पनि भन्छौँ सकेसम्म रोजगारीको लागि विदेश जाने प्रयास नगरौँ, यही नै हामी धेरै गर्न सक्छौँ। तर गइहाल्यो भने सिप सिकेर बुझेर मात्र जाउँ अनि फर्केपछि पनि फर्केर आउँदाखेरिको त्यो पुँजी र सिपलाई प्रयोग गरेर यसै गरी काम गरौँ अनि स्वरोजगारी यहीँ भेट्न सकिन्छ, अरूलाई पनि रोजगारी दिन सकिन्छ। हजुर दर्शकबिन, समय सकिन आँट्यो, हामीले अब छुटिनुपर्छ आजलाई। हामीसँग यस्ता कथा धेरै छन्, हामीले गर्नुपर्ने यस्ता कुराहरू धेरै छन्। वैदेशिक रोजगारीमा जाने हो भने के कुरामा ध्यान दिनुपर्छ, वैदेशिक रोजगारीको क्षेत्रमा सरकारले के गरिरहेको छ, बोर्डले के गरिरहेको छ, ती कुराहरू पनि हामीले गर्न अझै धेरै बाँकी नै छ। आजलाई छुट्टिन्छौँ एकैछिनमा हामी। यो कार्यक्रम यहाँहरूले एनटिभी इटहरी र एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ। त्यस लगायत विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जसको बारेमा स्क्रिनमा हामीले देखाइरहेका छौँ। अर्को कुरा दर्शकवृन्द, यदि वैदेशिक रोजगारीको विषयमा कुनै पनि सहयोग चाहियो, जानकारी चाहियो, सल्लाह चाहियो भने यहाँहरूले वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको वेबसाइटमा भिजिट गर्न पनि सक्नुहुन्छ। हामीले स्क्रिनमा देखाइरहेको नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ। यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन। अर्को हप्ता भेटौँला। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।